नमस्कार भक्ति दर्शन समाचारमा स्वागत छ म रचना श्रेष्ठ आज मिति 2079 साल पौष महिनाको 7 गते बिहिबार सूर्य दक्षिणायन पौष कृष्ण पक्षको चतुर्दशी तिथि 18-18 बजे उपरान्त औसत तिथि रहने नक्षत्र ज्येष्ठा रहेको छ भने 28 तिथि उपरान्त चन्द्र राशि दृष्टि यस विषम 2022 डिसेम्बर महिनाको 22 तारिक शक सम्बत 1944 र नेपाल सम्बत 1143 आज सूर्योदय बिहान 6:52 र सूर्यास्त साँझ 5:12 सर्वप्रथम अहिलेसम्मका प्रमुख समाचार प्रत्येक वर्ष पुष महिनामा बढी भिडभाड नहुने दिनको साइत जुराएर पशुपतिनाथ मूल मन्दिरमा धनुर्मास पूजा आराधना गर्ने परम्परा गत सोमबार रातिको धनुर्मास पूजापछि मङ्गलबार दिनभर शिवपुरी डाँडामा घाम ताप्न जानुभएका भगवान् शिव फर्किएपछि बेलुकी पशुपतिनाथ मन्दिरमै आरती गरियो पशुपतिनाथलाई आदि कलश पञ्चामृत स्नान तैलाम्ब्य श्रीयन्त्र लेखन श्रृङ्गार श्री चक्रको पूजा धूप बत्ती र बाल भोग अर्पण गरी मूल भोगका रूपमा पनि खिचडी अर्पण गर्ने परम्परा धनुर्मास पूजा गर्नु अघि बिहान पशुपतिनाथलाई चिसोबाट बचाउन तातो पानीले स्नान गराउने चलन भानु नगरपालिका 7 बसन्तपुर स्थित धार्मिक स्थल थानीमाई मन्दिरमा भक्तजनको आकर्षण बढ्दै कोही भाकल गर्न र कोही भाकल बुझाउन मन्दिर आउने गरेको थानीमाई मन्दिर संरक्षण समितिका अध्यक्ष जीवन थापा मगरको भनाइ यस मन्दिरमा श्रावण महिना बाहेक प्रत्येक महिनाको मङ्गलबार विशेष पूजा आजा हुने उक्त मन्दिरमा तनहुँ लमजुङ गोर्खा कास्की चितवन काठमाडौँ लगायतका जिल्लाबाट भक्तजन पूजा अर्चना र फुलको डोली भित्राउन भिड लाग्ने विभिन्न जिल्लाबाट आएका भक्तजनले बाजा गाजा सहित फुलको डोली भित्राउने परम्परा पछिल्लो समय थानीमाई मन्दिर जाने नयाँ सडक खुलेसँगै भक्तजनको संख्या बढ्न थाल्दै पुरन्धरा झरना यतिखेर पर्यटकको मुख्य आकर्षणको केन्द्र बन्दै झरनाबाट करिब 100 मिटर दूरीमा सिद्धेश्वर महादेवको मन्दिर अवस्थित रहेको त्यस मन्दिरमा शिवरात्रिमा मेला लाग्ने अहिले झरनाको अवलोकन गर्ने त्यस वरपरको जङ्गल एवं बवई नदी किनारको प्राकृतिक सौन्दर्यको आनन्द लिएर घुमघाम गर्ने र त्यस क्षेत्रमा वनभोज खानका लागि जाने दैनिक रूपमा बढ्न थाल्दै पुरन्धरा झरनालाई जिल्लाकै प्रमुख पर्यटकीय केन्द्रका रूपमा विकास गर्न विगतका वर्षमा गाउँपालिका र लुम्बिनी प्रदेश सरकारको लगानीमा झरनासम्म भौतिक संरचना निर्माण गरिएको र आधुनिक प्रविधिको प्रयोगसँगै गाउँघरमा प्रयोग गरिँदै आएको काठी कोलहरू लोप हुँदै जान थाल्दै परम्परागत प्रविधिबाट संरक्षण गर्न र त्यसको महत्त्व बुझाउन नसक्दा यस्ता वस्तुहरू लोप हुँदै जान थालेको भनाए कतिपय कृषकहरूले असार महिनादेखि चिउरीको दाना सङ्कलन गर्ने र असोज महिनादेखि मङ्सिर महिनामा उक्त दानालाई कोलमा पेलेर घिउ उत्पादन गर्दै आइरहेका काठे कोलको संरक्षण गर्ने हो भने चिउरीको घिउबाट मनक्की आम्दानी गर्न सकिने कृषकहरूको भनाइ जिल्लामा आयोजना हुने मेला महोत्सवमा मात्र यस्ता वस्तुहरूको खोजी हुने र अन्य समयमा संरक्षण सम्वर्धन र यसको प्रवर्धनमा कसैको ध्यान पुग्न नसकेको स्थानीय अब समाचार विस्तार प्रत्येक वर्ष सूर्यनारायण धनु राशिमा रहेका बेला शुभ साई जुराएर भगवान पशुपतिनाथ मूल मन्दिरमा धनुर्मास पूजा गरिने परम्परा छ धनुर्मास पूजापछि भगवान शिव घाम ताप्न शिवपुरी डाँडामा जानुहुने भएकाले मन्दिर गत सोमबार रातिको धनुर्मास पूजापछि मङ्गलबार दिनभर शिवपुरी डाँडामा घाम ताप्न जानुभएका भगवान् शिव फर्किएपछि बेलुकी पशुपतिनाथ मन्दिरमै आरती गरिएको थियो धनुर्मास पूजामा पशुपतिनाथका चारै भट्ट ब्राह्मण पालोवाला भण्डारी श्रीको भान्से र अन्य ब्राह्मण पनि सहभागी हुने विधि छ पशुपतिनाथलाई आदि कलश पञ्चामृत स्नान तैलाम्ब्य श्रीयन्त्र लेखन श्रृङ्गार श्री चक्रको पूजा धूप बत्ती र बाल भोग अर्पण गरी मूल भोगका रूपमा भने खिचडी अर्पण गर्ने परम्परा रहेको छ धनुर्मास पूजाका क्रममा अमलकोट कचहरीका तर्फबाट खिचडी भोग दिइएको थियो पशुपतिनाथमा महाभोगका लागि ब्राह्मणले दुईवटा
खड्कुलोमा खिचडी बनाउँदछन्। एउटामा सक्खर सहितको र अर्कोमा चिनी सहितको खिचडी बनाउने गरिन्छ। अरू बेलामा पशुपतिनाथमा लगाइने भोगमा नुनिलो सामग्री हुन्छन्। धनुर्मास पूजामा गुलियो र चिटो सामग्री चढाउने विधि रहेको समाइएको छ। पुष महिनामा सूर्यनारायण धनु राशिमा हुन्छन्। प्रत्येक वर्ष पुष महिनामा बढी भिडभाड नहुने दिनको साइत चुराएर पशुपतिनाथ मूल मन्दिरमा धनुर्मास पूजा आराधना गर्ने परम्परा रहेको छ। चन्द्रमास र सौरमास दुवै अनुसार पुष महिना पारेर धनुर्मास पूजाको साइत निकालिन्छ। पहिले पुष महिनामा 9 पटकसम्म धनुर्मास पूजा गर्ने गरिएकोमा यो परम्परा अहिले लोप भइसकेको छ। त्यसबेला भक्तजनले पनि आफ्नो खर्चमा पनि धनुर्मास पूजा गर्न पाउँथे। यो परम्परा अहिले लोप भइसकेको छ। धनुर्मास पूजा गर्न अघि सोमबार बिहान भगवान पशुपतिनाथलाई चिसोबाट बचाउन तातो पानीले स्नान गराइएको थियो। बाला चतुर्दशीदेखि नै चिसो लाग्ने भएकाले भगवान पशुपतिनाथलाई तातो पानीले स्नान गराउने परम्परा रहेको छ। माछा समेत चिसोबाट बस्न पानीको सतह मुनि बस्ने मिन पचासको समयमा पशुपतिनाथलाई पनि चिसोबाट बचाउन धनुर्मास पूजासहित खिचडी खुवाउने वैदिक सनातन परम्परा रहेको छ। पशुपतिनाथ मन्दिरमा हिजो बिहानदेखि भने नियमित पूजा आराधना गरी भक्तजनका लागि मन्दिर खुलाइएको हो। भानु नगरपालिका 7 बसन्तपुर स्थित धार्मिक स्थल थानीमाई मन्दिरमा अहिले भक्तजनको आकर्षण बढ्दै गएको छ। कोही भाकल गर्न र कोही भाकल बुझाउन मन्दिर आउने गरेको थानीमाई मन्दिर संरक्षण समितिका अध्यक्ष जीवन थापा मगरको भनाइ रहेको छ। यस मन्दिरमा श्रावण महिना बाहेक प्रत्येक महिनाको मङ्गलबार विशेष पूजा हुने गर्दछ। उक्त मन्दिरमा तनहु, लमजुङ, गोर्खा, कास्की, चितवन, काठमाडौँ लगायतका जिल्लाबाट भक्तजन पूजा अर्चना र फुलको टोली भित्राउन यहाँ भिड लाग्ने गर्दछन्। विभिन्न जिल्लाबाट आएका भक्तजनले बाजा गाजा सहित फुलको टोली भित्राउने यहाँ परम्परा रहेको छ। पछिल्लो समय थानीमाई मन्दिर जाने नयाँ सडक खुलेसँगै भक्तजनको संख्या अझै बढ्न थालेको छ। एक रिपोर्ट। तनहु जिल्लाको भानु नगरपालिका 7 बसन्तपुर स्थित धार्मिक स्थल थानीमाई मन्दिरमा भक्तजनको आकर्षण बढ्दै गएको छ। कोही भाकल गर्न र कोही भाकल बुझाउन मन्दिर आउने गरेको थानीमाई मन्दिर संरक्षण समितिका अध्यक्ष जीवन थापा मगरले जानकारी दिनुभएको हो। उहाँका अनुसार साउन महिना बाहेक प्रत्येक महिनाको मङ्गलबार विशेष पूजा आज हुने यस मन्दिरमा पछिल्लो समय भक्तजनको भिड लाग्ने गरेको छ। गत मङ्सिर महिनाको अन्तिम मङ्गलबार 45 फुलको डोली भित्राइएको थियो। उक्त मन्दिरमा तनहु, लमजुङ, गोर्खा, कास्की, चितवन, काठमाडौँ लगायतका जिल्लाबाट भक्तजन पूजा अर्चना र फुलको डोली भित्राउन भिड नै लागिरहेको छ। विभिन्न जिल्लाबाट आएका भक्तजनले बाजा गाजा सहित फुलको डोली भित्राउने गर्दछन्। अध्यक्ष थापा मगरका अनुसार विशेष गरी सोमबार सत्यनारायणको पूजा गरी फुलको डोली तयार गर्ने र थानीमाई मन्दिरमा फुलको डोली चढाउने परम्परा रहँदै आएको छ। थानीमाई मन्दिरमा कार्तिक महिनादेखि माघ महिनासम्म भक्तजनको भिड नै लाग्ने गर्दछ। उक्त मन्दिरमा साउन महिना, एकादशी, औँसी बाहेक अन्य समयमा पूजा अर्चना निरन्तर हुने छ। पछिल्ला समय थानीमाई मन्दिर जाने नयाँ सरका छन्। सँगै भक्तजनको संख्या बढ्न थालेको बताइन्छ। भक्तजन फुलको डोरी र पञ्चे बाजा सहित थानीमाई मन्दिरमा 3 पटक नाचगान गर्दै परिक्रमा गर्छन्। परिक्रमा पश्चात माथि थुम्कामा रहेको मन्दिर परिसरमा रहेका टेबलमा डोली सँगै लगिएका तोरणलाई 3 फन्का घुमाएर बाँधिन्छ। त्यसपछि मन्दिरभित्र प्रवेश गरी आफ्नो मनोकामना फाकल पुरा भएको भन्दै पूजा अर्चना गर्नुहुन्छ। समुद्री सतहबाट 1200 मिटर उचाइमा रहेको यस मन्दिरबाट छिमेकी जिल्ला गोर्खा, लमजुङ लगायतका विभिन्न जिल्लाका मनोरम र हिम श्रृङ्खला दृश्यहरू अवलोकन गर्न सकिन्छ। विक्रम सम्बत 2072 वैशाख 12 भूकम्पबाट क्षति पुगेको यस मन्दिरको पुनर्निर्माण गरिएको हो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयबाट 14 लाख र मन्दिरको भेटीबाट 6 लाख करिब 20 लाखको लागतमा मन्दिर पुनर्निर्माण गरिएको बताइएको छ। विक्रम सम्बत 1825 उक्त मन्दिरमा पूजा अर्चना सुरुवात भएको बताइन्छ। उक्त मन्दिर जिल्लाको डुम्रे बजार स्थित पृथ्वी राजमार्गबाट करिब 18 किलोमिटर
दूरीमा पर्छ। दाङको बबई गाउँपालिका वडा नम्बर 5 मा पर्ने पुरन्धरा झरना यतिखेर पर्यटकको मुख्य आकर्षणको केन्द्र बन्दै गएको छ। यस्तै यस झरनाबाट करिब 100 मिटर दूरीमा सिद्धेश्वर महादेवको मन्दिर अवस्थित रहेको छ। त्यस मन्दिरमा अहिले पनि नित्य पूजा हुने र मन्दिरमा शिवरात्रिमा मेला लाग्ने गर्दछ। अहिले झरनाको अवलोकन गर्ने र त्यस वरपरको जङ्गल एवं बबई नदी किनारको प्राकृतिक सौन्दर्यको आनन्द लिएर घुमघाम गर्ने र वनभोज खानका लागि जाने दैनिक रूपमा पर्यटक बढ्न थालेको स्थानीयहरू बताउँदछन्। पुरन्धरा झरनालाई जिल्लाकै प्रमुख पर्यटकीय केन्द्रका रूपमा विकास गर्न विगतका वर्षमा गाउँपालिका र लुम्बिनी प्रदेश सरकारको लगानीमा विकास निर्माणका काम सम्पन्न गरिएको छ। एक रिपोर्ट। दाङको बबई गाउँपालिका वडा नम्बर 5 मा पर्ने पुरन्धरा झरना यतिखेर पर्यटकको मुख्य आकर्षणको केन्द्र बनेको छ। पछिल्लो समयमा जिल्लामा आन्तरिक पर्यटनमा जाने व्यक्तिको संख्यामा वृद्धि भएको देखिएको छ। आफ्नो कार्यालय तथा विद्यालयमा केही दिन लामो बिदा परेमा यहाँका स्थानीय परिवारका साथ घुमघाममा निस्कने गर्न थालेका छन्। यसकारण यहाँका केही पर्यटकीय स्थलमा मानिस खचाखच देखिने गरेको बताइन्छ। यस्तै झरनाबाट करिब 100 मिटर दूरीमा सिद्धेश्वर महादेवको मन्दिर अवस्थित रहेको छ। यस मन्दिरमा अहिले पनि नित्य पूजा हुने र मन्दिरमा शिवरात्रिमा मेला लाग्ने बताइएको छ। झरनाबाट खसेको पानी पोखरीको आकारमा तल जम्मा हुन्छ। सो पानी त्यहीबाट बिस्तारै बबई नदीमा गएर मिसिन्छ। यहाँ झरनाको अवलोकन गर्न आउने पर्यटक त छँदैछन्, उता गर्मी याममा झरनाको फेदमा जम्मा भएको पानीमा पौडी खेल्ने गर्दछन्। अहिले सो झरनाको अवलोकन गर्ने त्यस वरपरको जङ्गल एवं बबई नदी किनारको प्राकृतिक सौन्दर्यको आनन्द लिएर घुमघाम गर्ने र त्यस क्षेत्रमा वनभोज खानको लागि जाने दैनिक रूपमा पर्न थालेको स्थानीय बताउँछन्। उनीहरूका अनुसार हाल त्यहाँ दिनमा कम्तीमा पनि 400 जना मानिस पुग्ने गरेका छन्। यसरी आन्तरिक तथा बाह्य पर्यटक आउने क्रम बढ्दै गएकाले झरनाको व्यवस्थापनका लागि 1 जना कर्मचारीको व्यवस्था गरिएको बताइन्छ। यस झरना संरक्षण एवं व्यवस्थापनमा खटिएका 1 जना कर्मचारी कुलबहादुर बुढाले झरना अवलोकन गर्न आउने पर्यटकबाट व्यक्तिगत शुल्क लिने नगरे पनि सवारी साधनबाट हुने पार्किङ शुल्क लिने गरिएको जानकारी दिनुभएको छ। यसबाट पनि दिनमा कति व्यक्तिले सो झरनाको भ्रमण गर्छन् भन्ने थाहा हुने उहाँ बताउनुहुन्छ। विगतका वर्षमा त्यहाँ कर्मचारीको व्यवस्था थिएन। स्थानीय सरकार आएपछि बबई गाउँपालिकाले संरक्षण तथा पर्यटकको सुविधा तथा सुरक्षाका लागि त्यहाँ 1 कर्मचारीको व्यवस्था गरिएको बताइएको छ। झरनाको अवलोकन तथा वनभोज खान आउनेले ल्याउने सवारी साधनबाट भएको आमदानीबाट कर्मचारीलाई तलब खुवाउन र बाँकी रकम झरनाको विकासमा खर्च गरिने गरिएको जनाइएको छ। झरनाको संरक्षण एवं व्यवस्थापन तथा त्यहाँ आउने पर्यटकका लागि बबई नदीमा जलविहार, प्राकृतिक पदयात्रा, जङ्गली जनावर, चरा तथा जीव जन्तुको अवलोकन गराउन सकिएमा यसबाट पर्यटक अहिलेको तुलनामा थप आकर्षित हुने र यहाँ स्वदेशी तथा विदेशी पर्यटक तान्न सकिने झरना अवलोकनकर्ताहरूको भनाइ छ। झरनाको मात्र नभएर यस क्षेत्रको प्राकृतिक सौन्दर्यको निरीक्षणका साथै यहाँको जैविक विविधताको अध्ययन अनुसन्धान एवं बबई नदीमा जलविहारको पनि व्यवस्था गर्न सकिने पर्यटक बताउँछन्। बबई गाउँपालिकाले झरनाको विकासका लागि गुरु योजना बनाइसकेको छ। पुरन्धरा झरनालाई जिल्लाकै प्रमुख पर्यटकीय केन्द्रको रूपमा विकास गर्न विगतका वर्षमा गाउँपालिका र लुम्बिनी प्रदेश सरकारको लगानीमा झरनासम्म पुग्ने बाटो, ग्राभेल, केही ठाउँमा कल्भर्ट निर्माण, झरनासम्म पुग्ने भर्याङ तथा सिडी निर्माण लगायतका विकास निर्माणका काम सम्पन्न गरेको सो गाउँपालिकाले जनाएको छ। बबई गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत मुक्तिनन्द रावलले झरनाको विकासका लागि संघीय सरकारले 3 करोड रकम विनियोजन गरेको भए तापनि प्राप्त नभएको बताउनु भएको छ। उहाँले उक्त रकम प्राप्त भएमा त्यसमा गाउँपालिकाले पनि थप रकम समावेश गरी त्यसको टेन्डर प्रक्रिया सुरु गर्ने तयारी गरेको जानकारी दिनुभएको छ। उहाँले झरना स्थलमा खाने पानी, शौचालय, चमेना गृह, बिजुली बत्ती लगायतका भौतिक पूर्वाधार निर्माण गरिने पनि जानकारी
अवतीर्ण भएको छ। तुलसीपुर हापुरेक सुर्खेत खण्डको तवाङ खोलाबाट करिब 8 किलोमिटर दक्षिण पश्चिममा पर्ने सो झरनासम्म पुग्ने बाटो पक्की भए त्यहाँ 12 महिना पर्यटक सजिलैसँग सवारी चढेर जान सक्ने भनिन्छ। आधुनिक प्रविधिको प्रयोगसँगै गाउँघरमा मेसिनको प्रयोग बढ्दै गएको छ। यसबाट गुल्मी जिल्लामा परम्परागत रूपमा तोरी पेल्नका लागि प्रयोग गरिरहेको काठे कोलहरू लोप हुँदै जान थालेका छन्। विगतमा ग्रामीण क्षेत्रमा चिउरी तथा तोरी पेल्नका लागि प्रयोग गरिरहेका यी कोलहरू यति बेला आधुनिकरणसँगै बिस्तारै लोप हुँदै जान थालेका हुन्। परम्परागत प्रविधिलाई संरक्षण गर्न र त्यसको महत्त्व बुझाउन नसक्दा त्यस्ता वस्तुहरू लोप हुँदै जान थालेको बताइएको छ। कतिपय कृषकहरूले चिउरीको दाना सङ्कलन गर्ने र उक्त दानालाई कोलमा पेलेर घिउ उत्पादन गर्दै आइरहेका छन्। काठे कोलको संरक्षण गर्ने हो भने चिउरीको घिउबाट मनकी आम्दानी गर्न सकिने कृषकहरूको भनाइ छ। आधुनिक प्रविधिको प्रयोगसँगै आजभोलि गाउँघरमा मेसिनको प्रयोग बढ्दै गएको छ। यसबाट गुल्मी जिल्लामा परम्परागत रूपमा तोरी पेल्नका लागि प्रयोग गरिँदै आएको काठे कोलहरू लोप हुँदै जान थालेका छन्। विगतमा ग्रामीण क्षेत्रमा चिउरी तथा तोरी पेल्नका लागि प्रयोग गरिँदै आएका कोलहरू यति बेला आधुनिकरणसँगै बिस्तारै लोप हुँदै जान थालेका छन्। विगतमा जिल्लाको मुसिकोट स्मार्क गुल्मी दरबार हर्दिनेटा लगायत पालिकामा काठे कोलको प्रयोग पुगाएको थियो। स्थानीय कृषकले परम्परागत रूपमा काठे कोलको प्रयोग गरी आफूले उत्पादन गरेको चिउरी तोरी सरसु लगायतका वस्तुहरू प्रशोधन गर्दै आइरहेका थिए। तर स्थानीय स्तरमा पुराना सामग्रीको संरक्षणमा पालिका र स्थानीय स्तरबाट समेत खासै नभएको बताइन्छ। परम्परागत प्रविधिलाई संरक्षण गर्न र त्यसको महत्व बुझाउन नसक्दा त्यस्ता वस्तुहरू लोप हुँदै जान थालेको बताइएको छ। गाउँघरमा अझै पनि कतिपय कृषकहरूले काठे कोलको माध्यमबाट चिउरी पेल्दै आइरहेका छन्। काठे कोलको प्रयोग गर्दा लगानी कम लाग्ने भए पनि उक्त कोलमा पेलेर तेल निकाल्ने काम पनि त्यति सजिलो छैन। विगतमा वरपरका सबैजना मिलेर पालैपालो हप्तौ लगाएर भए पनि काठे कोलमा तोरी र चिउरी पेल्ने गरेको बलिथुमका स्थानीय बताउँछन्। गाउँघरमा बढ्दो आधुनिकरण प्रविधिसँगै स्थानीयवासीबाट संरक्षणको अभावमा यति बेला ती काठे कोलहरू लोप्ने अवस्थामा पुगेका हुन्। हाल तोरी सरसु लगायतका तेल निकाल्ने वस्तुहरू आधुनिक मेसिनबाट पेल्ने गरे पनि चिउरीको दाना पेल्नको लागि भने काठे कोल नै निकै उपयोगी बताउँछ। गुल्मी दरबार एक बलिथुमका स्थानीय यति बेला आफ्नै आँखा अगाडि नयाँ पुस्ताले बिस्तारै पुराना सामग्रीको प्रयोग गर्न छाड्दै जान थालेको भन्दै गुनासो गर्छन्। गाउँघरका बुढापाकाहरू पनि पुराना वस्तुको संरक्षण हुन नसकेकोमा चिन्ता व्यक्त गर्न थालेका छन्। विगतमा यस्ता कोलहरू गाउँलेहरूले आफूहरूलाई पाएक पर्ने सार्वजनिक स्थानहरूमा गाडेर प्रयोग गर्दै आएका थिए। अझै पनि कतिपय कृषकहरूले असार महिनादेखि चिउरीको दाना सङ्कलन गर्ने र असोज महिनादेखि मङ्सिर महिनामा उक्त दानालाई कोलमा पेलेर घिउ उत्पादन गर्दै आइरहेका छन्। काठे कोलको संरक्षण गर्ने हो भने चिउरीको घिउबाटै मनकी आम्दानी गर्न सकिने कृषकहरूको भनाइ छ। अहिले गुल्मी दरबारको टापु डाँडा सालधारा रातामाटा लगायतका स्थानमा काठे कोललाई स्थानीयवासीहरूले संरक्षण गर्दै आइरहेका छन्। जिल्लामा आयोजना हुने मेला महोत्सवमा मात्र यस्ता वस्तुहरूको खोज हुने र अन्य समयमा संरक्षण समर्थन र यसको प्रवर्धनमा कसैको ध्यान हुन भने अझै सकेको छैन। अहिलेलाई हामी भक्ति दर्शन समाचारको अन्त्यमा आइसकेका छौँ। प्रत्येक वर्ष पुष महिनामा बढी भिडभाड नहुने दिनको साइत जुराएर पशुपतिनाथ मूल मन्दिरमा धनुर्मास पूजा आराधना गर्ने परम्परा। गत सोमबार रातिको धनुर्मास पूजापछि मङ्गलबार दिनभर शिवपुरी डाँडामा घाम ताप्न जानुभएका भगवान् शिव फर्किएपछि बेलुकी पशुपतिनाथ मन्दिरमै आरती गरियो। पशुपतिनाथलाई आदि कलश पञ्चामृत स्नान तैलाम्ब्य श्रीयन्त्र लेखन श्रृङ्गार श्री चक्रको पूजा धूप बत्ती र बाल भोग अर्पण गरी मूल भोगका रूपमा पनि खिचडी अर्पण गर्ने परम्परा। धनुर्मास पूजा गर्नु अघि बिहान पशुपतिनाथलाई चिसोबाट बचाउन तातो पानीले स्नान गराउने चलन।
भानु नगरपालिका सात बसन्तपुर स्थित धार्मिक स्थल थानीमाई मन्दिरमा भक्तजनको आकर्षण बढ्दै कोही भाकल गर्न र कोही भाकल बुझाउन मन्दिर आउने गरेको थानीमाई मन्दिर संरक्षण समितिका अध्यक्ष जीवन थापा मगरको भनाई। यस मन्दिरमा श्रावण महिना बाहेक प्रत्येक महिनाको मङ्गलबार विशेष पूजा आजा हुने। उक्त मन्दिरमा तनहुँ, लमजुङ, गोरखा, कास्की, चितवन, काठमाडौँ लगायतका जिल्लाबाट भक्तजन पूजा अर्चना र फुलको डोली भित्र आउन भिड लाग्ने। विभिन्न जिल्लाबाट आएका भक्तजनले बाजागाजा सहित फुलको डोली भित्राउने परम्परा। पछिल्लो समय थानीमाई मन्दिर जाने नयाँ सडक खुलेसँगै भक्तजनको संख्या बढ्न थाल्दै पुरन्धरा झरना यतिखेर पर्यटकको मुख्य आकर्षकको केन्द्र बन्दै झरनाबाट करिब 100 मिटर दूरीमा सिद्धेश्वर महादेवको मन्दिर अवस्थित रहेको। त्यस मन्दिरमा शिवरात्रिमा मेला लाग्ने, अहिले झरनाको अवलोकन गर्ने, त्यस वरपरको जङ्गल एवं बवई नदी किनारको प्राकृतिक सौन्दर्यको आनन्द लिएर घुमघाम गर्ने र त्यस क्षेत्रमा वनभोज खानका लागि जाने दैनिक रूपमा बढ्न थाल्दै पुरन्धरा झरनालाई जिल्लाकै प्रमुख पर्यटकीय केन्द्रका रूपमा विकास गर्न विगतका वर्षमा गाउँपालिका र लुम्बिनी प्रदेश सरकारको लगानीमा झरनासम्म भौतिक संरचना निर्माण गरिएको र आधुनिक प्रविधिको प्रयोगसँगै गाउँघरमा प्रयोग गरिँदै आएको काठी कोलहरू लोप हुँदै जान थाल्दै परम्परागत प्रविधिबाट संरक्षण गर्न र त्यसको महत्त्व बुझाउन नसक्दा यस्ता वस्तुहरू लोप हुँदै जान थालेको भनाए। कतिपय कृषकहरूले असार महिनादेखि चिउरीको दाना सङ्कलन गर्ने र असोज महिनादेखि मङ्सिर महिनामा उक्त दानालाई कोलमा पेलेर घिउ उत्पादन गर्दै आइरहेका। काठे कोलको संरक्षण गर्ने हो भने चिउरीको घिउबाट मनक्की आम्दानी गर्न सकिने कृषकहरूको भनाइ। जिल्लामा आयोजना हुने मेला महोत्सवमा मात्र यस्ता वस्तुहरूको खोजी हुने र अन्य समयमा संरक्षण, सम्वर्धन र यसको प्रवर्धनमा कसैको ध्यान पुग्न नसकेको स्थानीय। अहिलेलाई भक्ति दर्शन समाचार यति नै। सामाजिक सञ्जालबाट हामीसँग जोडिनका लागि फेसबुकका दुईमा लाइक तथा फलो गर्न सक्नुहुनेछ भने युट्युब मार्फत पनि हामीलाई हेर्न सक्नुहुनेछ। त्यस्तै कुनै सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा भक्ति दर्शन @emountaintv.com हामीलाई पत्रचार गर्न सक्नुहुनेछ। धर्म, संस्कृति र संस्कारको सम्भाग भक्ति दर्शन टेलिभिजन एसडी हेर्दै रहनुहोस्।